हाम्रो प्रभात फेरी कार्यक्रम दत्तात्रेय इनाचो गोलमोदी सुकुल ढोका टौमोदी हेलो हामीले पनि त्यसलाई सहयोग गरिरहेका छौँ मुख्य कुरा हामीले नारा दिएर हामीले बोलेर मात्र हुने होइन हाम्रो व्यवस्थापन महत्त्वपूर्ण हुन्छ यहाँ आएका हरेक पर्यटकको निम्ति सुविधा सम्पन्न बन्दोबस्त गर्न सक्यौँ भने हामीले बोले पनि नबोले पनि संसारभरका मान्छेहरू नेपालमा आउनेछन् तर हामीलाई कहिलेकाहीँ हामी देख्छौँ विभिन्न ठाउँहरूमा पूर्वाधारहरूको स्थिति कमजोर छ छिटोभन्दा छिटो त्यो पूर्वाधारहरूलाई राम्रोसँग तयार गर्नुपर्छ सरसफाइ त्यस्तै गरिकन पर्यावरण कला संस्कृति हामीसँग जे मौलिक विषयहरू छन् ती सबैले संरक्षण गर्न सकेको खण्डमा संसारका पर्यटकहरू नेपालमा आउनेछन् उहाँहरूले गर्नुभएको खर्च ले नेपालको जीवन स्तर माथि उठाउनु टेवा पुग्नेछ यही आधारमा भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिहरू गर्दै पर्यटकहरूको निम्ति आकर्षणको केन्द्र बनाउने कोसिस गरिरहेको छ त्यसैले भक्तपुर नगरपालिका पर्यटकीय गन्तव्य स्थल बनाउन हामी कोसिसरत छौँ र पक्कै पनि हाम्रो यो अभियानमा यहाँका स्थानीय जनता स्थानीय प्रशासन नेपाली सेना कर्मचारी साराको सहयोग र समर्थन छ हामीले हाम्रो निम्ति होइन देशको निम्ति काम गर्न खोजिरहेका छौँ त्यसैले आगामी दिनहरूमा पनि यस्तै निरन्तर सहयोगको अपेक्षा गर्दै
तपाईहरु आजको प्रभावकारी कार्यक्रममा जो सहभागिता जनाउनु भो सहभागी हुने सम्पूर्ण साथीहरुलाई भक्तपुर नगरपालिकाको तर्फबाट पुनः एकपटक धन्यवाद दिन चाहन्छु।